हावाले पुरै खाएर आउँछन् राधे राधेको टावर घाटबाट नि हामी चाहिँ सल्लाहकारी भक्तपुरबाट काठमाडौँको यात्रा गर्दैछौँ। हामी आइपुग्यौँ एसएस चोक। घन्टी छ त्यही हो। छिमीको चोक आइपुग्ला। छिमी चोक शङ्खधर शाखा चोक कट्यौँ हामी। दिउँसोभन्दा उज्यालो छ त है। झारबाट चोकमा चाहिँ अझसम्म ट्राफिक लाइट बलिरहेको रहेछ। गो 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 कति हतार हो। झारबाट गठाघर जाँदैछौँ। साइडमा इम्पेरियम पार्टी प्यालेस इम्पेरियम छ यहाँ। गठाघर चोक आइपुग्यो। यहाँ पनि बत्ती बलिरहेछ ट्राफिक लाइट। गठाघरबाट कौशल टाइपतिर चाहिँ बत्ती पुरानै बत्ती रहेछ यो। त्यही भएर मधुरो छ। हामी चाहिँ कौशल टार आइपुग्यौँ। खासै टाढै नै रहेछ नि है कौशलटारबाट लोकन्थली। तुरन्त एकैछिन आइपुग्दो रहेछ ल। दिउँसो यो ट्राफिक जामले गर्दाखेरि मात्र टाढा हुने रहेछ। जडीबुटी आइपुग्नुलाई सुकुम्बासी बस्ती गयो भन्थ्यो। अब दिउँसो राति के हेर्नु। मनोहराको पुल अब काठमाडौँ जिल्ला प्रवेश गरियो। पहिला यहाँ जडीबुटी हाइभिजन हल थियो। अहिले त थकाली खानाघर भइसकेको छ त। पार्टी प्यालेसमा खतरा भइसक्यो ल। जडीबुटीमा ट्राफिक लाइट रहेछ यहाँ। ल जाम्नु पर्यो। कस्ता बेकुबा आएर छन्। एम्बुलेन्समै ट्राफिक लाइटमा रोकिरहेको छ अरे के पारा हो। कहाँ छ एम्बुलेन्स? ऊ त्यो अगाडि हो। ड्राइभर न पेसेन्जर नभएर हो कि। एम्बुलेन्समा पनि खतरा चिज लेखेर छ यार। हतार छैन हजुर बाध्यता हो भनेर लेखाएको छ ल। यस्तो एम्बुलेन्स हो धरी यस्तो लेखाएर छ। पेसेन्जर नभएर होला एम्बुलेन्स पनि ट्याक्क ट्राफिक लाइटमा बसेर हिँड्या। हामी जडीबुटीबाट कोटेश्वर आइपुग्नु लाग्यौँ। तपाईँ त्यहाँ बालकुमारी पुगेर बालकुमारी कोटेश्वर काफी पुनः गाह्रो ल
इन्टरनेसनल एयरपोर्टको रात्रिकालीनलाई बत्ती हुन्छ। घुमेर आउने हो त एयरपोर्ट अब के घुम्दैन। कोटेश्वर चोक आइपुग्यो ल। डिजिटल होर्डिङ बोर्डहरू पनि हटाउने भने कहिले हटाउँछ खोइ। राम नाम सत्य। कोटेश्वरको चाइना नेपाल चाइना मैत्री पुलमा ठ्याक्क आइपुग्यौँ हामी। अहिले पनि हान्डा रहेछ यार झिलिक झिलिक। मेरो लागि त समाउँछ नि। त्यही त समाचार हामी चाहिँ कोटेश्वरबाट गोर्खोतिर लाग्यौँ। अब 6 मिनटसम्म मात्र। धन्यवाद।